खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आईसीए दूर शिक्षा। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। हामी शिक्षाका बारेमा कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालयको माध्यमबाट, ओपन युनिभर्सिटी र यसबाट लिन सकिने फाइदाका बारेमा हामीले हरेक हप्ता कुराकानी गर्दै आएका छौँ। तपाईँ काठमाडौँभित्रै हुनुहुन्छ वा काठमाडौँभन्दा बाहिर देशको जुनसुकै भागमा बसेर सुनिराख्नु भएको छ, वा देशभन्दा बाहिर संसारको जुनसुकै भागमा बसेर सुनिराख्नु भएको छ भने कुनै कारणले गर्दा यदि तपाईँको पढाइ लेखाइ छुटेको थियो, छोड्नु परेको थियो, कामको व्यस्तताले वा घर व्यवहारले वा कुनै बाध्यताले तपाईँले यदि आफ्नो पढाइ लेखाइ छोड्नु परेको थियो भने अब पढाइ लेखाइ छोडिराख्नुपर्ने दिन गए तपाईँलाई आईसीएले सहयोग गर्न सक्छ। यो काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ र खुला विश्वविद्यालय कसरी खुला छ, यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ, यो संसारको जुनसुकै ठाउँमा बसे तापनि कसरी पढ्न लेख्न सकिन्छ र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि कसरी बढ्न सकिन्छ भनेर हामी आईसीए दूर शिक्षामा कुराकानी गर्छौँ। र आज त झन् यस विषयमा कुराकानीको लागि मसँग 3 जना पाहुना स्टुडियोमा हुनुहुन्छ। रमाइलो भइरहेछ स्टुडियो नै। आज सधैँ जस्तै पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स आईसीए र आफ्ना अनुभव हामीलाई सेयर गर्नका लागि मसँग 2 जना थप पाहुना हुनुहुन्छ। नवीन खड्का, आईटी प्रोफेसनल पनि उहाँ, र आईसीएमा एमबीए पनि गरिराख्नु भएको छ। त्यसै गरी धनप्रसाद घले, जसले बीसीए गरिराख्नु भएको छ र उहाँ पनि आईटी प्रोफेसनल। 3 जना पाहुना मसँग स्टुडियोमा हुनुहुन्छ। र यो बिचमा उहाँहरूको कुराकानी त हुन्छ नै, तर सँगसँगै यो बिचमा यदि तपाईँको पनि पढाइ लेखाइसँग सम्बन्धित कुनै प्रश्न जिज्ञासा छ, जस्तै लामो समय भयो तपाईँले पढाइ लेखाइ छोडेको, अब पढाइ फेरि सुरु गरौँ भन्ने जस्तो लागेको छ भने कसरी गर्न सकिन्छ, म काठमाडौँमा छैन, काठमाडौँभन्दा बाहिर छु, वा नेपालमै छैन, नेपालभन्दा बाहिर छु, वा म काम गर्छु, निकै व्यस्त रहन्छु, समय एकदमै थोरै मात्रै बच्छ, यस्तो अवस्थामा मैले कसरी पढ्न सक्छु भन्ने जस्तो यहाँलाई लाग्छ भने यहाँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई 2टा माध्यमबाट पठाइदिन मिल्यो। एउटा त एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, आफ्नो प्रश्न जिज्ञासा के हो, क्वेसन क्वेरिज टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि हामी यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, फेसबुक लाइभ। त्यहीँ पनि यहाँले यो अडियो सुन्दै हुनुहुन्छ भने त्यही सुन्दै यदि आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ झन्डै 36 सम्म। सबभन्दा पहिला मेरो 3 जना पाहुनालाई आईसीए दूर शिक्षामा स्वागत छ। यो समय थोरै छ, कुराकानी गर्न धेरै छ। 3 जना आज हुनुहुन्छ यहाँ स्टुडियोमा। फटाफट क्वेसन्सहरू पनि एसएमएसमा पनि देखिरहेको छु मैले, र यतापट्टि फेसबुक लाइभमा पनि क्वेसन्सहरू आइरहेछ। पद्मा म्याम, कुराकानी सुरु गर्नुभन्दा अघि यो एडमिसन्सको कुराकानी गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। 2019को एडमिसन्सको लागि जनवरी सेसनको के छ, डेडलाइन सर्यो सरेन, छैन, के छ? स्टिक नै छ। म लास्ट टाइम आउँदा पनि मैले 15 डिसेम्बर भनेर कम्युनिकेट गरेको थिएँ होइन। सो अहिलेसम्ममा हामी 15 डिसेम्बरमै छौँ एडमिसनको लागि, जनवरी 2019 सेसनको लागि। ओके, कोर्सेसहरू के छन् फटाफट पहिला त्यसमा कुराकानी गरौँ। कोर्सेसहरू हाम्रो अब लिस्टबाट स्टार्ट गर्दा एउटा बीपीपी प्रोग्राम छ, जुन हामीले ब्याचलर प्रिपेरेटरी प्रोग्राम भन्छौँ, र जुन चाहिँ 6 मन्थ्सको ब्रिज कोर्स हो। त्यो पढिसकेपछि कुनै पनि स्टुडेन्टले फर्दर इग्नोको ब्याचलर्स र मास्टर्स गर्न सक्नुहुन्छ होइन। र ब्याचलर्समा हामीसँग भएकोमा बीई प्रोग्राम छ, बीकम छ, बीटीएस टुरिज्म स्टडिज, र बीसीए एउटा कम्प्युटर एप्लिकेसनको छ। सो सिमिलरली मास्टर्समा चाहिँ हामीसँग 4वटा प्रोग्राम नै अफरमा छ। त्यहाँ चाहिँ एउटा एमबीए प्रोग्राम हो, जुन हाम्रो एउटा प्रिमियम प्रोग्राममा पनि हामी काउन्ट गर्छौँ, र एमटीटीएम मास्टर्स इन टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट, एमईजी एउटा मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस, र एमसीए कम्प्युटर एप्लिकेसन। सो इन टोटल अहिले आईसीएले अफर गरिरहेको प्रोग्राम्समा 9वटा प्रोग्राम चाहिँ अफरमा छ। ओके, म्यामले सबै कुरा भनिहाल्नु भयो। क्वेसन्सहरू आउनु थालिरहेछ। म त्यसलाई लिनुभन्दा अगाडि 2 जना पाहुना जो मसँग हुनुहुन्छ स्टुडियोमा, थप नवीनजी र धनजी, म उहाँहरूसँग अलिकति कुराकानी गरौँ। धनजी यहाँ यतैबाट आउँ, म क्लकवाइज नै आउँ। धनप्रसाद घले मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ बीसीए गर्दै हुनुहुन्छ आईसीएमा, र आईटी प्रोफेसनल पनि। आज आफ्नो एक्सपिरियन्स सेयर गर्नुको लागि हामीसँग आइपुग्नु भएको छ। आईटी प्रोफेसनल हुँदाहुँदै फेरि यतापट्टि बीसीए गर्नलाई किन आइपुग्नु पर्दैन सर आईसीएमा? एक्चुली फ्रम माई एक्सपिरियन्स के भन्छ भन्दाखेरि तपाईँलाई एज अ तपाईँ कम्प्युटर साइन्सको एउटा ग्रेजुएट हुनैपर्छ। त्यो बाहेक पनि काम त गर्न सकिन्छ, तर कम्प्युटर साइन्सको ग्रेजुएट चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मेरो प्याक सेड्युल
लाई पनि त्यसले एउटा अप्टिमाइज गर्ने गरी र मैले आफू सेड्युल प्याक हुँदै पनि मैले आइसिए जोइन गर्नुको कारण चाहिँ त्यही नै हो किनकि त्यसमा ओपनली लर्निङ गर्न पाइन्छ भनेको मतलब आफू काम गरी पनि त्यसले पढ्न मौका दिन्छ हामीलाई होइन त्यो एउटा एक्सेसिबिलिटी चाहिँ छ त्यो कारणले पनि मैले यो चुज गरेको सायद आफ्नै एरियालाई सपोर्ट गरोस् बिसिएले भन्नलाई पनि होला हजुर त्यो त हो एकदमै किनभने मलाई मेरो काम अन्तर्गत मेरो डिग्रीले पनि सपोर्ट गरोस् भन्ने नै हो मेरो यतापट्टि नवीन सर यहाँ पनि आइटी प्रोफेसनल तर यहाँले एमबिए गरिराख्नु भएको छ उहाँले त बिसिए गरिराख्नु भएको थियो यतापट्टि किन आउनुभयो लाइक हजुरले भन्नुभयो जस्तै म चाहिँ अब आइटी एज एन आइटी प्रोफेसनल चाहिँ वर्क गरिकन राखेको छु र साथसाथै मैले चाहिँ आफ्नै एउटा कम्पनी पनि स्टार्टअप कम्पनी चाहिँ मैले स्टार्ट गरेको र त्यही सन्दर्भमा म टेक्निकली पनि काम गर्नुपर्ने र साथसाथै मलाई म्यानेजरियल स्किल्सहरू तथा एन्टरप्रेन्योरियल स्किल्सहरू पनि डेभलप गर्दै जानुपर्ने र प्लस मेरो अब क्वेस्ट फर नलेज पनि कन्टिन्युसली नै सँगसँगै प्यारलली जाओस् भनेर चाहिँ मैले डिस्टेन्स एजुकेसन चाहिँ प्रिफर गरेर I joined ICA. Okay, दुवैजनाले काम गरिराख्नु भएको छ आफ्नो आफ्नो कुरा राख्नु होला दुवैजनाले काम गरिराख्नु भएको छ बचेको समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ पढ्न लेख्नलाई ICA ले त भन्छ तर तपाईँ दुवैजनाले इन्डिभिजुअली कसरी म्यानेज गर्नुहुन्छ आफ्नो टाइम नवीन सर डेफिनेटली कन्टिन्युसली नै हामीले रेगुलरली पर डे बेसिसमा चाहिँ सर्टेन टाइम सेगमेन्ट चाहिँ हामीले फर करिकुलम स्टडिजलाई चाहिँ एलोकेट गऱ्यौँ भने चाहिँ इट्स मच इजियर अनलाइक रेगुलर कोर्सेस हाम्रो जुन कोर्स स्ट्रक्चर छ जुन करिकुलमको स्ट्रक्चरिङ गरेको छ युनिभर्सिटीले इट्स भेरी मच ओरिएन्टेड टुवर्ड्स द वर्किङ प्रोफेसनल्स सो किपिङ द्याट इन माइन्ड हामीले चाहिँ पर डे एउटा स्पेसिफिक स्केड्युलिङ गरेर चाहिँ हामीले टाइम अलर्ट गऱ्यो भने चाहिँ इट्स इजियर टु प्रिपेयर फर दि एक्जाम्स ओके स्याटरडे मात्रै गइन्छ एकाडेमिक काउन्सिलिङ सेसन्सको लागि त्यो पनि नजाँदा पनि हुन्छ कतिपय अवस्थामा त त्यसले कसरी सपोर्ट गर्छ कहिलेकाहीँ रेगुलर क्लासेसहरू मिस हुन्छ त्यस्तो केही हुन्छ वा होइन सफिसियन्ट हुन्छ मैले चाहेको सबै कुराहरू पाउँछु भने जस्तो लाग्छ यसमा चाहिँ हामीले इट्स मोर ओरिएन्टेड टुवर्ड्स हामीले एज अ स्टुडेन्टले चाहिँ हामीले हाउ डु वी म्यानेज द टाइम एन्ड हाउ डु वी म्यानेज द करिकुलम भन्नेमा चाहिँ मोर फोकस्ड हुन्छ सो इट्स मच हेल्पफुल हाम्रो जुन स्याटरडेको क्लासेसहरूमा चाहिँ तर इट्स मोर अब्जेक्टिभ भएर चाहिँ एज अ स्टुडेन्ट चाहिँ हामीले चाहिँ वी सुड बी सेल्फ प्रिपेयर्ड र हामीले चाहिँ त्यो टाइमलाई चाहिँ प्रपरली कसरी युटिलाइज गर्ने र हाम्रो क्वेरिजहरू कसरी क्लासरुममा इन्टरेक्टिभली पुट फरवर्ड गर्ने र प्रिपेरेटरी हाम्रो एक्जामको लागि चाहिँ प्रिपेरेसन चाहिँ कसरी चाहिँ त्यसले चाहिँ हेल्प गर्छ भन्ने पार्टमा चाहिँ इट्स मोर एसेन्सियल ओके म यता धन सरलाई पनि सोच्छु सर यहाँले त बिसिए गरिराख्नु भएको छ प्र्याक्टिकल कोर्स ल्याबमै जानुपर्छ होला काम गर्नुपर्छ होला फेरि त बाहिर आफ्नो काम छुट्टै नै छ जस्तो उहाँको त शनिबार जाँदाखेरि पनि भयो एमबिए प्रोग्रामको लागि तपाईँलाई त अलिकति गाह्रो हुन्छ होला त्यो उहाँले जति कुरा गर्नुभयो नि त्यहीमा नै भर पर्छ र मेन इम्पोर्टेन्ट चाहिँ आफूसँग भित्र एउटा एम हुनुपर्छ स्टुडेन्टसँग त्यो एम हुनुपर्छ एम किन चाहिन्छ भन्दाखेरि म यो गरिसकेपछि के गर्ने भन्ने एम चाहिन्छ त्यसपछि सबै कुराहरू जुन पढ्ने टाइम एलोकेसनको कुराहरूदेखि हेरेर यी सबै कुराहरू मिल्दै जाने कुरा नै हो सबसे ठुलो कुरा नै एम हो मैले त्यही एम स्ट्राटेजी बनाएर नै म जोइन गरेको भनेको म गर्छु है भन्ने भएपछि त्यो उपाय जहाँबाट पनि निस्किन्छ त्यो ननिस्किन होइन मैले यहाँले आइसिए कसरी थाहा पाउनुभयो पहिलोचोटि नवीन सर मैले चाहिँ थ्रु फ्रेन्ड नेटवर्क नै थाहा पाएको टु बी भेरी अनेस्ट र मैले पनि फर सम टाइम मेरो स्टडिजमा अलिकति ग्याप भइरहेको थियो र आई स्टिल वान्टेड टु बिकज आई वाज वर्किङ देन एन्ड आई स्टिल वान्टेड टु कन्टिन्यू माई स्टडिज र आई थट कति भएको थियो अराउन्ड 2-3 इयर्स प्लस पद्मामा पनि यही हुनुहुन्छ 2-3 इयर्स कति ठुलो ग्याप हो म्याम त्यस्तो होइन हामी कम्युनिकेट गरिरहन्छ हाम्रोमा 20-25-30 वर्षकै हुनुहुन्छ त्यो पनि अब ग्याप भन्ने वर्ड आइसकेपछि 2-3 इयर्स पनि कन्टिन्यू पढ्नेलाई त्यो पनि ग्यापै लाग्छ होइन सो त्यो पनि एउटा मिनिमम ग्याप नै हो तर हाम्रो कम्पेयरमा चाहिँ त्यो अब थोरै नै हो भनौँ अब आइसिए गइसकेपछि त झन् ठुलो ग्याप हुनेहरू भेट्नुभयो होला आफ्नो क्लासमा होइन 10 वर्ष 15 वर्ष यस्तो पनि हुनुहुन्छ कसैले त लामो समय पढाइ नै छोडेर फेरि आएर पनि पढ्न थाल्नु भएको छ ओके धन सर तपाईँले आइसिए कसरी थाहा पाउनुभयो सबभन्दा पहिला आइसिए त मैले केही वर्ष पहिले रेडियो कान्तिपुरले बिहानको कार्यक्रम चलाउँथ्यो आइसिए यही प्रोग्राम हो जुन शनिबार बिहान जान्थ्यो यसरी नै आज फर्चुनेटली मैले यो चान्स पाएँ होइन त्यो बोल्ने मेरो आफ्नो एक्सपिरियन्सहरू भन्ने मौका पायो त्यो नै ठुलो कुरा मान्छु र आइसिएमा गइसकेपछिको मेरो एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि तपाईँको त्यहाँ सबै मान्छेहरू वर्किङ प्रोफेसनल मान्छे मात्रै हुन्थ्यो क्या त्यसले गर्दा सजिलो भयो रेगुलर कलेजमा के हुन्थ्यो भने तपाईँको सबै स्टुडेन्ट मात्रै हुन्थ्यो तिनीहरूसँग प्रोफेसनल नलेज चाहिँ हुँदैन थियो जो स्टुडेन्ट उसको स्टुडेन्ट लाइफमा ऊ टप गऱ्यो भने प्रोफेसनल लाइफमा ऊ फेल भइरहन्छ मसँग धेरै डक्टरेट पिएचडी गरेका साथीहरू छन्
तर मसँग जुन अहिले ग्रुपमा छन् हामी साथीहरूमा के देखिरहेको छन् सबै प्रोफेसनल, तिनीहरू प्रोफेसनल छन्, आफ्नो कामप्रतिको दायित्व छ र धेरै कुराहरू सिक्ने मौका पाएँ। मलाई चाहिँ रेगुलर कलेज जानुभन्दा यो कलेज त धेरै बेटर रहेछ जस्तो लाग्यो आजकल मैले रियलाइज एकदमै। सायद म रेगुलर कलेज गएको भए यति धेरै कुरा सिक्न पाइँदैन होला जस्तो लाग्छ। जस्तो पियर ग्रुप जुन हुन्छन् नि, शनिबार वा अरू दिन पनि विषयमा त अरू क्लासेसहरू पनि हुन्छ होला, त्यहाँ जो ब्याचमा अरू साथीहरू हुनुहुन्छ उहाँहरूबाट सिक्ने कुरा गर्नुभएको? हजुर हजुर, जुन साथीहरूको जुन टिम हुन्छ नि सबै प्रोफेसनल टिम मात्रै हुन्छन्, त्यहाँ स्टुडेन्ट हुँदैन। रेगुलर क्लासमा पढ्ने जुन भर्खरको बच्चाहरू स्टुडेन्टहरू हुँदैन, हुन पनि सक्छ नहुने होइन, तर भनेको मतलब मोरओभर त प्रोफेसनल मान्छे नै हुन्छन् सबै। तिनीहरूले आफ्नो कामप्रतिको दायित्व के हो, काम के हो, कस्तो काम गर्ने, के गर्ने भन्ने कुराहरू सिकिसकेका हुन्छ। ऊ आफू अफिसमा एउटा सर्टेन लेभलमा पुगिसकेको मान्छे हुन्छन्। ती मान्छेहरूको एक्सपिरियन्स लिँदा, ती मान्छेसँग घुलमिल हुँदा झन् हामीले धेरै कुराहरू सिक्ने मौका पाउनेछ। म नवीन सरलाई पनि यो एक्सपिरियन्स सेयर गर्नलाई रिक्वेस्ट गर्छु। सर त्यस्तो केही फिल भयो यहाँलाई क्लासमा गइसकेपछि? डेफिनेटली आई सेकेन्ड द्याट। स्पेसली हाम्रो यो एजुकेसन प्याटर्नमा चाहिँ इट्स मोर, हामी जुन स्टुडेन्ट्सहरू जति हुन्छौँ दे अलरेडी नो वाट दे वान्ट टु go through with their careers. So त्यसलाई चाहिँ एज अ सपोर्टिङ एकाडेमिक्सले चाहिँ हामीले राखेर चाहिँ जोइन गरेका हुन्छौँ। सो इट्स मच अलाइक माइन्डेडको इन्डिभिजुअल्सहरू हुन्छौँ र इट्स अ डिफ्रेन्ट सेयरिङ एक्सपिरियन्स। जस्तो तपाईँहरूको क्लास कस्तो हुन्छ श्रोतालाई पनि बताइदिउँ, तपाईँहरूको क्लास कस्तो हुन्छ? जस्तो जो आउनुहुन्छ जस्तो आइटी प्रोफेसनलको रूपमा यहाँ जानुहुन्छ होला क्लासमा, त्यस्तो अरू को हुनुहुन्छ, कस्तो कस्तो ब्याकग्राउन्डबाट आउनुहुन्छ? जस्तै मेरो अहिलेको प्रोग्राममा चाहिँ हामी आइटी प्रोफेसनल्स अलिक कमै छौँ। मोस्टली चाहिँ वी गेट टु मिट ब्याङ्कर्सहरू र हाम्रो म्यानेजमेन्ट सेगमेन्टबाट आएको स्टुडेन्ट्सहरू चाहिँ बढी हुन्छ। इट्स इन्ट्रेस्टिङ किनभने मलाई पनि अलिकति डिफ्रेन्ट यो फिल्ड भएको हुनाले चाहिँ इट्स अ न्यू लर्निङ कर्भ फर मी। एज चाहिँ कस्तो हुन्छ, कुन कुन एज ग्रुपबाट आउनुहुन्छ? इट्स हजुरले भन्नुभएको जस्तै मेरो एज ग्रुपको अरू भर्खर फ्रेसर्सहरूदेखि लिएर इट्स वेन ब्याङ्कको म्यानेजर लेभलसम्म पुगिसकेकाहरू पनि हाम्रो क्लासमा सँगै छ। सो इट्स फन द्याट। यो त के भने पढ्ने कुरा त एक ठाउँमा छँदैछ, सँगसँगै आफ्नो पर्सनल डेभलपमेन्टको लागि वा पर्सनल ग्रोथको लागि पनि यो सर्कलले त खुब ठुलो काम गर्छ होला। यहाँको एक्सपिरियन्स के छ? हजुर, मलाई पनि त्यस्तै नै लाग्छ। मेरो एक्सपिरियन्स पनि त्यसरी नै रह्यो। सबै साथीहरू वर्किङ सर्कलका साथीहरू मात्रै जम्मा हुन्छन् र कुरा पनि जुन अरू बाहिरको कुरा हुन्छ नि, बढी काम सम्बन्धीको कुराहरू र प्रोजेक्ट सम्बन्धीको कुराहरू बढी नै फोकस हुन्छ। मलाई त्यस्तै लाग्छ। नवीनजीलाई के लाग्छ? अलिकति अप्ठ्यारो माइन्ड राख्नु भएको छ अझै पनि दुवैजनाले। केही छैन, ब्रेकमा जाने बेला भयो। ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। पद्मा म्याम हामीसँग मेन्टरको रूपमा आज स्टुडियोमा छँदै नै हुनुहुन्छ। दुईवटा तरिकाबाट, दुईवटा माध्यमबाट यहाँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज यसै गरी पढाइ लेखाइसँग सम्बन्धित जसमा आइसिएले कसरी सहयोग गर्न सक्छ यहाँहरूलाई भनेर, वा ओपन युनिभर्सिटी खुला विश्वविद्यालयबाट कसरी फाइदा लिन सकिन्छ भनेर आफ्ना क्वेसन्स क्वेरिज हामीलाई राख्न मिल्यो। एउटा एसएमएसबाट, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो, प्रश्न जिज्ञासा टाइप गर्नुहोस्, आरामले स्पेस दिनुहोस्, नाम ठेगाना टाइप गर्नुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्, पठाइदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, त्यहीँ पनि गएर सुन्दै तपाईँले कमेन्ट गरिदिनु भयो आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज भने मसम्म आइपुग्छ र म पद्मा म्यामलाई राख्छु। सँगसँगै नवीन सर र धन सर दुवैजना स्टुडियोमा हुनुहुन्छ मसँग। उहाँहरूसँग अलिकति अझै कुराकानी गर्न मन लागेको छ। उहाँहरूले साह्रै राम्रो इन्भाइरोमेन्ट हुन्छ त भनिराख्नु भएको छ, तर यो पढ्ने लेख्ने क्रममा आइसिएले चाहिँ कसरी सपोर्ट गर्छ आफ्नो लर्नर्सलाई, आफ्नो स्टुडेन्ट्सलाई, त्यसमा पनि म उहाँहरूको आफ्नो इन्डिभिजुअल एक्सपिरियन्स पनि अन एयर जाओस् भन्ने चाहन्छु। आइसिए दूर शिक्षा झन्डै 36सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु होला। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नु होला। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग 3-3 जना पाहुना हुनुहुन्छ। पद्मा केसी, एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए, र आइसिएमै MBA गरिराख्नुभएका आइटी प्रोफेसनल नवीन खड्का, र त्यसै गरी आइसिएमा BCA गरिराख्नु भएको धनप्रसाद घले, उहाँ पनि आइटी प्रोफेसनल। दुईजना उहाँहरूले आफ्नो एक्सपिरियन्स हामीलाई सेयर गरिराख्नु भएको छ। तर यो बिचमा यदि यहाँका पनि क्वेसन्स क्वेरिज छन् भने दुईवटा माध्यमबाट, एउटा एसएमएसबाट, अर्को रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि आफ्नो क्वेसन्स क्वेरिज राख्न मिल्यो, जसको लागि
मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो प्रश्न जिज्ञासा टाइप गर्नुहोस्, नाम लेख्नुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट जुन यो अडियो प्रोग्राम लाइभ गइरहेछ त्यही सुन्दै तपाईँले कमेन्ट गरिदिनु भयो भने आफ्ना क्वेसन्स क्वेरिज वा केही प्रब्लम आइरहेछ अनएयरमा भने पनि तपाईँले त्यहाँनिर मलाई बताइदिन मिल्यो। म्याम एउटा क्वेसन छ धरानबाट अरुणा मानन्दरले सोध्नु भएको, उहाँ के भन्नुहुन्छ भने म मास्टर्स जोइन गर्न चाहन्छु नेक्स्ट इयर भनेको 2019 को लागि, MBA र MBS दुईटैमा के कस्तो हुन्छ भनेर सोध्नु भएको छ। फर्स्टली त उहाँको क्वेसनको लागि धन्यवाद है। उहाँ MBA अथवा MBS गर्न चाहनुहुन्छ भने आई प्रिफर MBA नै हाम्रोमा अफरमा छ होइन। MBS र MBA भनेको दुइटै म्यानेजमेन्ट प्रोग्राम भएको भएर हामीसँग अफरमा पनि MBA भएको भएर इफ उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने MBA-मा चाहिँ उहाँले जोइन गर्दा भयो र हाम्रो अहिले Jan 19 को लागि नै एडमिसन भइरहेको छ, त्यसको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ। ओके, अर्को क्वेसन चाहिँ यहाँ फेसबुक पेजमा छ म्याम, यसलाई लेख बी विश्वकर्माले पठाउनु भएको, उहाँले 3-3वटा क्वेसन्स हामीलाई फटाफट पठाउनु भएको थियो। इग्नुको अलिकति उहाँको मनमा डाउट छ जस्तो लाग्छ मलाई, त्यो डाउट उहाँले राख्नु भएको छ, यसलाई क्लियर गरौँ। इग्नुको पेपर चेक हुँदा एकदम लापरवाही हुन्छ अरे मार्किङमा पनि भनेर सोध्नु भएको छ पहिलो क्वेसन चाहिँ, यस्तो हुन्छ म्याम? यस्तो त अहिलेसम्म हामीलाई नोटिसमा आएको छैन। जबकि तपाईँको इग्नुको पेपर्सहरू जति पनि हाम्रो स्टुडेन्ट्सहरूले लर्नर्सहरूले यहाँ एक्जामिनेसन दिनुहुन्छ त्यो एक त इग्नुमै इभ्यालुएट हुन जान्छ र त्यो चाहिँ हामीसँग अहिलेसम्म आएको छैन। अब स्टुडेन्ट्सहरू कोही सेटिस्फाइड हुनु नै इभ्यालुएसनमा भन्यो भने दे हेभ द राइट, उहाँले इभ्यालुएटेड कपिज पनि मगाउन सक्नुहुन्छ र मतलब रिइभ्यालुएसन पनि गराउन सक्नुहुन्छ। उहाँले अब कुन हिसाबले कुन सेन्टरको के हिसाबले भन्नुभयो त्यो चाहिँ अब हामी अलिकति अवेर भएन, तर जहाँसम्म लाग्छ इग्नुको पेपर्सहरू चाहिँ एकदम नै स्ट्रिक्टली इभ्यालुएट हुन्छ जहाँसम्म हामी अवेर छौँ। ओके, त्यसमा चाहिँ कुनै डाउट नै छैन। ओके, सँगसँगै उहाँले अर्को दुईवटा क्वेसन पनि राख्नु भएको थियो। पहिलोमा चाहिँ के लेख्नुहुन्छ भने UAE-मा एडमिसन्स गर्न मिल्छ कि नै और नेपालमा एडमिसन गरेर UAE-मा एक्जाम दिन मिल्छ कि नै भनेर सोध्नु। डेफिनेटली उहाँले यदि UAE-मा कुनै इग्नुको स्टडी सेन्टर छ भने त्यहाँ उहाँले डेफिनेटली एडमिसन गर्दा भयो होइन, र छैन भने उहाँले नेपालबाट एडमिसन लिएर पनि र UAE-मा इग्नुको सेन्टर छ भने त्यहाँ एक्जाम दिन्छु भन्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। वा नेपालमा आएर पनि दिन मिल्यो उहाँले। जस्तो हाम्रो जुन र डिसेम्बरमा एक्जाम्स हुन्छ त्यो टाइममा उहाँले आफ्नो भ्याकेसन्स पनि मिलाउने, फ्यामिलीलाई पनि यो साइड बाई साइड भेटिन्छ र एक्जाम पनि दिन्छु भन्ने हिसाबले प्लान गरेर आउनुभयो भने उहाँले यहीँबाट एडमिसन दिएर यहीँबाट पनि एक्जाम दिन सक्नुभयो, अथवा UAE-को कुनै नजिकमा इग्नुको स्टडी सेन्टरहरू छ भने त्यहीँबाट उहाँले एडमिसन लिएर एक्जाम्सहरू पनि फर्दर कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके म्याम, विकासजीले इनरुवा सुनसरीबाट हामीलाई के सोध्नु भएको छ भने मैले 2011 मा SLC पास गरेँ, +2 पनि कन्टिन्यू गरेँ तर ब्याक पेपर्सहरू छ 12 मा। अब म पढाइ फेरि एजुकेसन फ्याकल्टीमा स्टार्ट गर्न चाहन्छु, रिस्टार्ट गर्न चाहन्छु, यस्तो अवस्थामा मैले सक्छु कि सक्दिनँ भन्ने उहाँले डेफिनेटली सक्नुहुन्छ। तर उहाँको एजुकेसन फ्याकल्टी भन्ने बित्तिकै BEd-तिर भन्नुभयो कि उहाँले होइन, पहिला त +2 नै क्लियर छैन। त्यही त त्यो BEd-मा त नजाउँ अहिले, जबकि उहाँको +2 क्लियर छैन। जस्तो अघि नै मैले प्रोग्राम्स इन अफर भन्दाखेरि एउटा BPP प्रोग्राम लिस्टमा एक्सप्लेन गरेको थिएँ। त्यो कस्तो भन्दाखेरि ब्याचलर प्रिपेरेटरी प्रोग्राम हो जुन चाहिँ मिनिमम 6 मन्थ्सको ब्रिज कोर्स हो। त्यो पढिसकेपछि कुनै पनि स्टुडेन्टले फर्दर इग्नुको ब्याचलर्स र इग्नुको मास्टर्स कन्टिन्यू गर्न सक्नुहुन्छ र मिनिमम 18 इयर्स चाहिँ क्रस हुनु पऱ्यो उहाँको, डेफिनेटली त्यो पुग्छ नि। र कुनै पनि लर्नर लिटरेट हुनु पऱ्यो, उहाँले लेख्न र पढ्न सक्नु पऱ्यो। सो उहाँले चाहिँ BPP गरेर इग्नुको ब्याचलर्स र मास्टर्स गर्न सक्नुभयो। तर BPP गरेर उहाँको ब्याचलर्सहरू चाहिँ तपाईँको BPP इज नट इक्विभ्यालेन्ट टु +2 भनौँ न, त्यसलाई मान्यता चाहिँ दिँदैनौँ। तर इग्नुले चाहिँ एउटा प्रोभिजन चाहिँ जसले आफ्नो SLC पढ्दै छोड्नुभयो अथवा +2 नै पढेर छोड्नुभयो, जसले आफ्नो पढ्ने इच्छा हुँदाखेरि पनि 5-6 पढेर छोड्नुभयो होइन, त्यो स्टुडेन्ट्सलाई टार्गेट गरेर डिजाइन गरेको कोर्स भएको भएर सो उहाँले पनि BPP गरेर फर्दर इग्नुको स्टडी चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ र आफूलाई अपग्रेड गर्न सक्नुहुन्छ। म्याम एउटा क्वेसन फेरि म यहाँलाई राख्छु, रिकग्निसनको लागि छ, अनि त्यसपछि म नवीन सर र धन सरतिर पनि जान्छु। यहाँ नाम लेख्नु भएको छैन उहाँले, के भन्नुहुन्छ भने यो ग्लोबली रिकग्नाइज्ड छ कि छैन? डेफिनेटली एकदमै ग्लोबली इन्टरनेसनली नै रिकग्नाइज डिग्री हो, यसमा कुनै डाउट छैन। सो अब अहिले इन्टरनेटको जमाना पनि छ, उहाँलाई कतै त्यही पनि डाउट लागिहाल्यो भने he or she can always serve to the इन्टरनेटमा गएर हेर्न सक्नुभयो हुन्छ। ओके, र यो बिचमा यदि ICA को बारेमा यहाँलाई थाहा पाउन मन छ भने 444-5540 वा 444-5540 यो ICA को टेलिफोन नम्बर हो। काठमाडौँको ज्ञानेश्वरमा छ र जर्मन एम्बेसी सँगै छ। ICA.edu.np मा गएर पनि यहाँले ICA को बारेमा थप जानकारी लिन मिल्यो। यो बिचमा नवीन सर र धन सर मसँग हुनुहुन्छ। जुन क्वेसन मैले यहाँलाई सोध्छु भनेको थिएँ त्यो क्वेसन राख्ने बेला भयो जस्तो लाग्छ मलाई। जस्तो
आफ्नो स्टुडेन्ट्सलाई वा यहाँहरूलाई भनौँ न इन्डिभिजुअली यो पढुन्जेलसम्म मैले फेरि यो कुराकानीको बिचमा अफ एयरमा त के थाहा पाएँ भने नवीन सरले BCA पनि ICAबाटै गर्नुभयो, त्यसपछि MBA गर्नुभयो। भनेको BCA को एउटा टाइम भयो, त्यसपछि MBA को अर्को 2 इयर्सको टाइम छ, BCA उतापट्टि धन सरले गरिराख्नु भएको छ। जे जति टाइम भयो यसमा ICAले सपोर्ट कसरी गर्छ नवीन सर? डेफिनेटली उहाँहरूको कन्टिन्युस सपोर्ट त हाम्रो एज अ लर्निङ सेन्टर त छ नै। जस्तै फर इक्जाम्पल नोटिफिकेसन्सहरू भयो, स्टडी मटेरियल्सहरूको प्रपर च्यानलिङ डिस्ट्रिब्युसन भयो, प्लस एकाडेमिक काउन्सिलिङको क्लासेसहरूको स्केड्युलिङ त जुन नर्मल त छँदै नै छ। प्लस अन एड हक बेसिसमा सपोज हामीलाई चाहिँ फर्दर एसिस्टेन्सको चाहिँ नेसेसिटी भयो, ओर BCA को कन्टेक्स्टमै भन्नु पर्दाखेरि जस्तै प्रोजेक्टको लागि चाहिँ नर्मली प्रोजेक्टको मेन्टर ओर टिचर्सहरूको या त्यो सर्टको एड हक बेसिसमा यदि स्टुडेन्ट्सहरूलाई पनि रिक्वायरमेन्ट्स भयो भने चाहिँ दे हेभ बिन भेरी एड्याप्ट टु प्रोभाइडिङ दोज हेल्प। सो जस्तो रिमाइन्डर्सहरू, एक्ज्याक्टली एक्जामिनेसन्सको कुराहरू, यो प्रोजेक्ट वर्कको कुराहरू, यो सबमा फलोअप्सहरू कस्तो छ? एकदमै राम्रो छ, स्पेसली थ्रु इमेल्स एन्ड थ्रु SMSहरू। हाम्रो जुन डेडलाइन्सहरू छन् ओर कुनै स्पेसिफिक डेट्सहरू छन् विच वी सुड नट मिस। फर इक्जाम्पल रिरेजिस्ट्रेसन्सको कुराहरू भयो, ओर एक्जामको हल टिकट्सको कुराहरू, ओर एक्जामको रिजल्टको पब्लिकेसन्सको कुराहरू। सो भेरी अप टु डेट छ र थ्रु बोथ इमेल्स एन्ड SMSs ओर इभन टेलिफोन कल्स। अनि यहाँ पद्मा म्याम हुनुहुन्छ भनेर नभन्नु, तपाईँलाई यो होल प्रोसेसमा कस्तो लाग्छ? ICA पुग्दाखेरि नै म ठिक ठाउँमा आएँ भन्ने फिल हुन्छ? ICAमा जाँदाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा हो यो हो, कस्तो लाग्छ तपाईँलाई? इट रियली डज मेक अ डिफरेन्स, जस्ट बिकज हाम्रो भनौँ न नोटिफिकेसनकै हाम्रो जुन प्याटर्न छ त्यसले नै गर्दाखेरि नै इट्स मोर अप टु डेट र वी क्यान किप अन वर्किङ एन्ड स्टिल गेट नोटिफाइड र ओके आई हेभ टु डु दिस बाई सर्टन डे भनेर चाहिँ। धन सर तपाईँको राइटमा म्याम हुनुहुन्छ भनेर भन्नु पर्दैन, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ ICAमा जाँदाखेरि? मतलब ठिक ठाउँमा म आइपुगेँ भन्ने खालको फिल हुन्छ? त्यो रियलाइजेसन चाहिँ हुन्छ र मनको कुनै कुनाबाट त्यो रियलाइजेसन एउटा आउँछ। अनि त्यही प्रोजेक्टकै कुरा गऱ्यौँ अघि उहाँले, त्यही प्रोजेक्टको कुराहरूमा पनि धेरै एक आपसमा कोअपरेसन राख्ने कामहरू भयो। त्यही नै ठुलो कुरा हाम्रो लागि चाहिँ। नत्र भने त धेरै गाह्रो नै हुन्थ्यो यो प्रोजेक्ट लिनलाई पनि, के अरे प्रोजेक्ट गर्नलाई पनि। यस्ता कुराहरूमा धेरै कुराहरूमा जस्ट हेल्प गर्नुभएको छ, त्यो नै सबसे ठुलो कुरा हो। ओके, तपाईँहरूको आफ्नो पढाइ अझ अगाडि बढोस्। म्याम, अब हामी लगभग अन्तिमतिर आइपुगेको छौँ। एडमिसन्स 2019 को लागि खुला छ। जाँदा जाँदै जो एडमिसन गरौँ कि नगरौँ वा अझै टाइम छ भनेर जो कुरेर बसिराख्नु भएको छ, 9वटा सब्जेक्ट छ हामीसँग, त्यसमा के भन्नुहुन्छ म्यामको तर्फबाट? त्यस्तो हुनुहुन्छ कोही भने र टेम्पटेसनमा हुनुहुन्छ गरौँ नगरौँ भन्ने जस्तो हुनुहुन्छ भने, अब लास्ट अहिलेसम्म हामीलाई इन्फर्मेसन आएअनुसार युनिभर्सिटीबाट December 15 छ होइन। सो पढ्ने इच्छा छ भने चाहिँ तपाईँले डेफिनेटली जोइन गर्दा भयो र फर्दर डिटेल्सहरू अझै होइन हामीले अहिले SMS मा अन एयर सोध्न सकेनौँ त्यस्तो लाग्छ भने हामीलाई डेफिनेटली कन्ट्याक्ट गरेर गर्नुभयो नि हामीले तपाईँलाई डिटेलमा गाइडेन्स गरेर पढ्ने इच्छा छ छैन भन्नुभयो भने हामी तपाईँलाई कन्भिन्स गराइदिन्छौँ होइन, एकचोटि हामीलाई क्लियर गरिदिन्छौँ। सो एकचोटि कन्ट्याक्ट चाहिँ गर्नु होला तपाईँले। यसको लागि 4445540 यो ICA को टेलिफोन नम्बर 4445540 वा ICA.edu.np यसमा गएर पनि बुझ्दा हेर्दा भयो। वा सबभन्दा सजिलो त तपाईँ शनिबार पनि खुला हुन्छ ICA अफिस आवरभित्र काठमाडौँको ज्ञानेश्वरमा जर्मन एमसीसँगै छ, देख्नै पर्दैन आफै देखिन्छ। त्यो होल सबै ICAमै छ, त्यो ठाउँ नै आफै गएर पनि भिजिट गर्न मिल्यो। आज यहाँहरू तिनैजना स्टुडियोमा आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। पद्मा म्यामसँग त बारम्बार भेट पनि होला, तर नवीन सर र धन सर भेट भएकै बेलामा भनिदिइहालौँ यहाँहरूको BCA र MBA असाध्यै राम्रोसँग अगाडि बढोस् र आफ्नो व्यक्तिगत व्यावसायिक जीवनमा अझ अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना तपाईँबाट। म्याम थ्याङ्क यू सो मच। पद्मा म्याम हुनुहुन्थ्यो, नवीन सर र धन सर आज मसँग स्टुडियोमा रहनुभयो। देशभित्रबाट र संसारभरिबाट यहाँहरूले ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। 4445540 यो ICA को टेलिफोन नम्बर ICA.edu.np मा गएर पनि सोध्न खोज्न मिल्छ। सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।